यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो बेथलेहेम मण्डली परिवार साथै मण्डलीका सम्पूर्ण अगुवाहरूलाई र हाम्रा आदरणीय गुरुबा पास्टर दिनेश गुरुबाज्यूलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि। र हामी ढिलो नगरिकन वचनको भागमा प्रवेश गर्नेछौँ। विगत भन्दा पनि लामो समय पछाडि म फेरि यहाँहरूको बिचमा उपस्थित हुने मौका पाएको छु। त्यसको लागि यहाँहरूप्रति आभारी छु। आउनुहोस् हामी ढिलो नगरिकन परमेश्वरको वचनतर्फ जानेछौँ। र आज प्रस्तुत गरिने वचनको शीर्षक छ तितोपना, जसको अर्थ लाग्दछ तिक्तता, कटुता, कठोरपन, निष्ठुरता है। अनि हिब्रू 12:15 यसरी लेखिएको छ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। यो वचनले भन्दछ तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस्। जब मानिसको हृदयमा तितोपना बढ्दछ त्यसले क्रोध ल्याउँदछ, निष्ठुरता ल्याउँदछ, कठोरपन ल्याउँदछ, जसले गर्दाखेरि मानिसको जीवन नष्ट हुँदछ। त्यो तिक्तता जब भित्रै बढ्दै जान्छ नि, त्यसले चाहिँ मानिसलाई शारीरिक रूपमा पनि असर गर्दछ र मानसिक रूपमा पनि त्यसले चाहिँ एकदमै बिल्कुलै असर गर्दछ र त्यसको परिणाम चाहिँ अपराध हुँदछ। त्यसले अपराध निम्ति आउँदछ। र आत्मिकताको कुरा गर्नुहुन्छ भने आत्मिकतामा त त्यसले त विशेष धेरै ठुलो असर गर्दछ। त्यस कारणले हामीले तिक्तता, कटुता, हाम्रो जीवनमा भएको तितोपनलाई चाहिँ राख्नु हुँदैन र त्यसलाई चाहिँ हामी यदि कोही प्रति हाम्रो त्यस्तो छ भने हामीले तुरुन्तै क्षमा गर्न जरुरी छ। र यदि हामीले त्यसलाई पालेर राख्यौँ भने त्यो बढ्दै जान्छ। एउटा तिक्ततामाथि अर्को तिक्तता थपिँदै आउँदछ। हामीले अर्थ बुझेका छौँ। तितोपनको अर्थ भनेको तिक्तता हो, कटुता हो, कठोरपन हो, निष्ठुरता हो, जसले चाहिँ अपराधलाई निम्ति आउँदछ है। हामी हेरौँ, बिटरनेसलाई ग्रिकमा पिक्रिया भनिन्छ, जसको अर्थ हुन्छ स्टिकी, धारिलो हतियारले काटेको जस्तै हो भन्ने बुझिन्छ। हेर्नुहोस् है, हामी हेर्दै जाउँ अगाडि हैन। तितोपनको जराबाट तितो फल फल्दछ र तितोपनका कारणहरू के हुन् त? हामी सरसर्ती हेर्नेछौँ आजको वचनलाई। तितोपनको कारणहरू चाहिँ रिस उठ्दछ, खराब जोस उत्पन्न हुँदछ, ईर्ष्या अत्याधिक हुँदछ, बदनाम निन्दा गर्न मन लाग्छ। जब मानिसलाई तितोपना आइपर्दछ अथवा तितोपना उसले जब पालेर राख्छ, उसले चाहिँ उसँग चाहिँ रिस हुन्छ, खराब जोस उत्पन्न हुन्छ हैन। तिक्तता जब मानिसको मनमा भरिन्छ, तिक्तताले चाहिँ तितोपनले चाहिँ रिस उठ्दछ। जब मानिस रिसाइराख्छ नि, रिसाइराख्छ, त्यो तितोपनको कारणले पनि रिसाइराख्ने हो र उसको मानसिक रूपमा उसलाई समस्या हुँदछ। यहाँहरूले विचार गर्नुहोस्, शारीरिक रूपमा पनि उसलाई समस्या हुँदछ। कसरी समस्या हुँदछ? ज्यादा रिसाउने मानिसको ब्लड प्रेसर हाई हुन्छ, उसको जीवन जोखिममा हुन्छ। त्यहाँबाट पनि हामीले बुझ्न सक्छौँ हैन। भौतिक शरीरलाई पनि त्यो रिसले क्षति पुर्याउँदछ। त्यो तिक्तता पालेर जब हामी मनभित्र मडारेर राख्छौँ, तब त्यो तिक्तताले चाहिँ हामीलाई नाशमा पुर्याउँछ। प्रियहरू, हामीलाई अपराध गर्न प्रेरित गर्दछ। त्यो शैतानको एउटा ठुलो हतियार हो तितोपना। जब हामी कसैलाई क्षमा गर्न सक्दैनौँ, त्यसले मानसिक रूपमा हामीलाई चाहिँ असर पार्दछ। त्यो मान्छे हामीले देख्यौँ भने पनि त्यो मान्छेलाई हेर्न मन लाग्दैन, त्यो मान्छेसँग बोल्न मन लाग्दैन, त्यो मान्छेलाई हामीले इन्कार गर्छौँ। हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो छेउछाउमा पनि त्यो मानिसलाई हामीले देख्यौँ भने रिस उठ्दछ। मलाई यसो गरेको थियो यसले, मलाई उसो गरेको थियो यसले। हेर्नुहोस्, तिक्तता सानो थोरै हुन्छ, तर जब हामी त्यसलाई बढावा दिन्छौँ रिसले हैन, रिस गर्दछौँ,
अनि त्यो तिक्तता बढेर जाँदछ, जसले हामीलाई हाम्रो प्रत्यक्ष रूपमा हाम्रो स्वास्थ्यलाई असर गर्दछ। तिक्तताले हाम्रो मानसिक समस्या ल्याउँदछ, हाम्रो मगजको सन्तुलन गुमाउन पनि पुग्छौँ हामी यदि हामीले तिक्ततालाई पालेर राख्यौँ भने। त्यसले खराब जोस उत्पन्न गर्छ। यो खराब जोस उत्पन्न भन्नाले के बुझ्छौँ त? यसले हामीलाई अपराधतर्फ लान्छ, अपराधतर्फ लान्छ, यसलाई मारिदिन्छु। प्रियहरू, त्यस कारणले तिक्तोपना जब मानिसले पालेर राख्छ, हामी धेरै घटनाहरू सुनेका छौँ, धेरै मानिसहरूले चाहिँ हत्या हिंसा गरेको कुरा हामीले सुनेका छौँ। त्यो किन हुन्छ? त्यो तिक्तता पालेर राखेको कारण। आफ्नै साथीले, होइन, अस्ति भर्खरै झापाको घटना, आफ्नै साथीले बोलाएर विदेशबाट भर्खर फर्केको मान्छे उसैको मोटरसाइकलमा बसेर पछाडि, उसैले किनेको मोटरसाइकलमा बसेर उसकै पछाडि बसेर उसलाई छुरीले हानेर हत्या गरेको कुरा हामी देख्दछौँ। त्यो तितोपनाबाट आएको रिस, जुन रिसले खराब जोसमा परिणत गरिदियो र खराब जोसले चाहिँ अपराधमा परिणत गरिदियो, जसको परिणाम उसले जीवनभरि भोग्नु पर्ने हुन्छ। किनभने कसैको जिउने अधिकार, हक हनन गर्नु हुँदैन। हामीले कसैको हत्या गर्नु हुँदैन, किनभने बाइबलले भन्दछ यो कसैको हत्या गर्नु भनेको चाहिँ अक्षम्य अपराध हो परमेश्वरको दृष्टिमा। त्यसकारणले ईर्ष्या अत्याधिक हुँदछ, ईर्ष्या लाग्दछ, त्यसले यसो गरौँ म पनि यस्तो गर्छु, होइन? जसले बदनाम ल्याउँदछ, मानिसहरूको विषयमा बदनाम ल्याउँदछ, होइन? फलानोले त यस्तो हो, फलानो फटा हो, फलानो त यस्तो विदेशबाट रकम ल्याउँछ, यस्तो गर्छ, उस्तो गर्छ। मन पर्दैन तपाईँलाई त्यो मानिसको नाम सुनेपछि तपाईँले त्यसको व्याख्या गर्न थाल्नुहुन्छ, बदनाम गर्न थाल्नुहुन्छ, निन्दा गर्न थाल्नुहुन्छ, जुन कुराले तपाईँलाई प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। तपाईँले प्राप्त गर्ने परमेश्वरबाटको आशिषलाई पनि तपाईँले गुमाउनु पर्ने अवस्था हुन्छ, किनभने निन्दा गर्नु असल कुरो होइन परमेश्वरको दृष्टिमा, र बाइबलीय सिद्धान्तमा त्यो छैन। हामी हेर्दछौँ, हामी सिक्दैछौँ प्रभुको वचनबाट। यो वचन मलाई पनि लागू हुँदछ, यहाँ हजुरहरूलाई पनि लागू हुँदछ। हामी अगाडि हेर्दै जानेछौँ। तितोपनले कहिले पनि बनाउने काम गर्दैन, तर यसले सधैँ नष्ट गर्ने काम गर्दछ, होइन? भत्काउने, चकनाचुर पार्ने काम गर्दछ। कसैको सम्बन्ध बिग्रेर जान्छ, कसैको सामाजिक प्रतिष्ठा बिग्रेर जाँदछ तितोपनको कारणले, कसैको परिवार बिग्रेर जाँदछ तितोपनको कारणले। आफ्नो स्वास्नीप्रति शङ्का गर्ने यो एउटा तितोपना हो। यहाँहरूले बुझ्न सक्नुहुन्छ, सामान्यतया तितोपनको कारणले हो भने सम्बन्ध भत्काउने काम गर्दछ, सामाजिक प्रतिष्ठा बिग्रिने काम गर्दछ, यसले प्रतिकूल स्वास्थ्यमा असर गर्दछ, है? हामीलाई अरूले जतिसुकै खराब गरे तापनि या अति नै चोट पुग्ने काम गरे तापनि, घरिघरि दोहोऱ्याएर गरे तापनि ती कुराहरूप्रति तितोपना राख्नु परमेश्वरको लागि स्वीकार योग्य हुँदैन। प्रियहरू, त्यसै कारणले हामीले यसलाई बिर्सनु पर्दछ, हामीले क्षमा गरिदिनु पर्दछ। हामीलाई मानिसहरूले खराबी गरे तापनि, जतिसुकै खराबी गरे तापनि, अति नै चोट पुग्ने काम गरे तापनि, होइन, घरिघरि दोहोऱ्याएर गरे तापनि ती कुराहरूप्रति तितोपना राख्नु परमेश्वरको लागि स्वीकार्य हुँदैन। यसै कारणले यदि घरिघरि दोहोऱ्याएर तपाईँको जीवनमा त्यसरी चोट पुग्ने काम, होइन, र खराबी भइ नै राख्छ भने तपाईँ त्यो खराबी सहेर पनि नबस्नुहोस्, त्यसको प्रतिकार गर्नुहोस् भन्न खोजेको होइन मैले, तर त्यो खराबी गर्ने मानिसको सङ्गत छोडिदिनुहोस्, साथ छोडिदिनुहोस्, आफ्नो असल साथ, असल सहयोगी मानिसहरूको सङ्गतमा जानुहोस् र परमेश्वरका जनहरूको सङ्गतमा बस्नुहोस् र परमेश्वरसँग सङ्गत गर्नुहोस्, र यस्तो कुराको तितोपनाबाट चाहिँ हामीले छुटकारा पाउँदछौँ। परमेश्वरलाई थाहा छ तितोपनबाट कहिले पनि असल कुरा निस्कन सक्दैन। तितोपना एउटा यस्तो जङ्गली जनावर जसले अन्तमा आएर आफैलाई खाइदिन्छ। परमेश्वरलाई थाहा छ है तितोपनाबाट कहिले पनि असल कुरा निस्कन सक्दैन, त्यसकारणले तितोपना नपाल भनेर परमेश्वरले उहाँको वचनबाट हामीलाई सिकाउँदै हुनुहुन्छ। हामीले तितोपना एउटा यस्तो जङ्गली जनावर हो जसले अन्तमा आएर आफैलाई खाइदिन्छ। हेर्नुहोस्, सर्पलाई पालेर राख्नुहोस्, त्यसले तपाईँलाई डस्छ, हामीलाई डस्छ। सर्पलाई दुध खुवाएर राख्नुहोस्, अनेकौं प्रकारका सुविधा दिएर राख्नुहोस्,
पाल्नुहोस्, त्यसले तपाईँलाई फर्केर डस्दछ। तितोपना त्यस्तै हो। तितोपना सर्प जस्तै हो, जसले हामीलाई डस्दछ, भित्रै डस्दछ। त्यसले विभिन्न रोगका कारणहरू बन्दछ। स्वास्थ्यको प्रतिकूल असरको कुरा गर्दै थिएँ मैले अघि, म फेरि जोड्न चाहन्छु त्यो कुरालाई, जसले चाहिँ हाम्रो जीवनमा, हाम्रो शरीरमा, हाम्रो स्वास्थ्यमा, हाम्रो मानसिकतामा हैन, त्यसले चाहिँ हाम्रो असर गर्दछ, प्रत्यक्ष असर गर्दछ। हाम्रो ब्लड प्रेसर बढाउँदछ, मानसिक समस्या आउँदछ, जसले क्षमा गर्न सक्दैन उसको मानसिक समस्या आउँदछ, उसको मगजको सन्तुलन गुमेर जाने हुन्छ। तितोपनालाई पालेर राखेपछि हाम्रो स्वास्थ्यमा कस्ता खालको असर पर्न सक्छ त भन्दाखेरि ब्लड प्रेसर हुन सक्छ, सुगर हुन सक्छ, अनेक प्रकारका रोगहरू चाहिँ तितोपनको जरा हो। तितोपनको जरा जब हामी गाडिन हाम्रो जीवनमा दिन्छौँ अनि त्यसले चाहिँ विभिन्न रोगका फलहरू हाम्रो जीवनमा फलाउँदछ। त्यसले खराबी असल कुरा ल्याउँदैन, त्यसले जहिले पनि खराबी कुरा ल्याउँदछ। र त्यो सर्प जस्तै हो, जनावर हो। त्यसलाई पाल्नुहोस्, दुध खुवाउनुहोस्, के गर्नुहुन्छ त्यसलाई सुविधा दिनुहोस्, तर त्यसले तपाईलाई एक दिन डस्छ, त्यसले तपाईलाई नोक्सानी पुर्याउँदछ। तितोपना भनेको सर्पलाई पालेर राख्नु जस्तै हो, जसले हाम्रो जीवनमा प्रत्यक्ष असर पुर्याउँदछ। तितोपनका असरहरू के हुन् त हामी हेरौँ। शारीरिक अस्वस्थता अघि पनि मैले यहाँहरूको बीचमा प्रस्तुत गरिसकेको छु, भनिसकेको छु। तितोपना रिस र नकारात्मक भावनाले रक्तचाप, मुटुको रोग, अल्सर, दिमागी सन्तुलन गुमाउनु र अरू धेरै किसिमका अस्वस्थतालाई शरीरभित्र प्रवेश गर्ने ढोका पनि खोलिदिन्छ तितोपनाले। आउनुहोस् प्रियहरू, बुझ्नुहोस् यो कुरालाई। यसले शारीरिक अस्वस्थतालाई पनि शरीरभित्र प्रवेश गर्ने ढोका खोलिदिन्छ, यो प्रवेशद्वार भइदिन्छ यो तिक्तता। त्यसकारणले हामीले यसलाई पाल्नु हुँदैन, यसका हैन यस्तो कुरालाई हामीले बोकेर हिँड्नु हुँदैन। आउनु, सम्बन्धमा दाग हालिदिन्छ। दोस्रो, सम्बन्धमा दाग हालिदिन्छ। तितोपनले व्यक्तिलाई अप्ठ्यारो बनाउँछ र जसको कारण आफूलाई र सुन्नेलाई अशुद्ध बनाउँदछ। अघि नै हामीले हिब्रूको पुस्तकमा पढिसकेका छौँ प्रियहरू, हैन। सम्बन्धमा दाग हालिदिन्छ, हैन, अनि अशुद्ध बनाउँदछ। योसेफको कथाबाट हामीले सिक्न सक्छौँ। योसेफको कथाबाट सिक्न सक्छौँ। आउनुहोस् हामी योसेफको जीवनीलाई थोरै हेरौँ। योसेफ जो दाजुभाइहरूमध्ये सबैभन्दा कान्छा थिए, सबैभन्दा साना थिए, उनले देखेको सपना जब आफ्ना दाजुभाइहरूलाई भनिदिए उनी, हैन, त्यस पछाडि उनीहरूको दाजुभाइहरूको सम्बन्धमा तितोपना आयो। सम्बन्धमा तितोपना आयो, जसले गर्दाखेरि योसेफले दुःख भोग्नु पर्यो। त्यो दुःख पछि गएर असलमा परिणत भएको कुरा परमेश्वरबाट हामी देख्दछौँ। उनका दाजुभाइहरूले आफ्नो भाइप्रति तितोपना राखेका थिए। उनीहरूले मार्ने मतो गरेका थिए। हेर्नुहोस् त, आफ्नो याकुबले जब दाजुभाइहरू के गर्दैछन् गएर हेरेर आइज, भेडा गोठाला गएका छन् उनीहरू, यसो खाजा पानी पुर्याइदिए भनेर जब याकुबले आफ्ना छोरा योसेफलाई पठाए आफ्ना दाजुभाइहरू कहाँ, आफ्ना भाइ बन्धुहरू कहाँ, त्यहाँ जाँदाखेरि त्यहाँ हेर सपनादर्शी आउँदैछ, अब यसलाई चाहिँ आज सिद्ध्याउनु पर्छ, यसलाई मार्नु पर्छ भनेर उनीहरूले मतो गर्दै थिए। तर दाजुभाइहरूमध्ये एकजनाले होइन, यसको प्राण त लिनुहुन्न, यसको शरीर, यसलाई नाश गर्नुहुन्न, किनभने यो त हाम्रै शरीर जस्तै हो नि, त्यसै कारणले यसलाई मारि चाहिँ नहालौँ, यसलाई खाल्डोमा, कुनै खाल्डोमा लगेर हालिदेऊ। उनलाई त्यो दाजुभाइप्रतिको तितोपनाले गर्दाखेरि उसले असल लाउँथ्यो। अब ऊ त बुबासँग बस्थ्यो, उनीहरू गोठाला जाने गर्दथे भने योसेफ आफ्नो बुबासँग बस्दथे। उनले राम्रो लुगा लाउँदथे, असल लुगा लाउँदथे, असल खानेकुरा पाउँदथे, हैन, स्वास्थ्यको हेरविचार हुन्थ्यो होला। उनलाई त्यो बढी कारणले गर्दा जलन भयो, त्यो कुराले गर्दा तितोपना हृदयभित्र पर्यो र उनीहरूले अपराध गर्ने सोचे। हेर्नुहोस् है प्रियहरू, विचार गरौँ है हामीहरू सबैजना यो कुरालाई एकदमै विचार गरौँ है। योसेफ दाजुभाइहरूले उनलाई मार्ने मतो गरे। तितोपनाले चाहिँ अपराधतर्फ धकेल्दछ मानिसलाई, तितोपनाले चाहिँ अपराध गर्न उक्साउँदछ, हैन, कठोरतातर्फ लाँदछ हृदयलाई, यसलाई नाश गर्नेतिर सोच्दछ। त्यसकारणले हामी होसियार हुनुपर्दछ यो कुरा,
को विषयमा। त्यसै कारणले जब योसेफलाई उनीहरूले खाल्डामा हाले, त्यति मात्र नभएर फेरि यहुदाले भने यसलाई त यसबाट फाइदा लिनुपर्छ, यो खाल्डामा हालेको 2-3 दिन पछाडि त मर्छ होला, तर यसको रगतको दोष हामी किन लिने, यसलाई बेचिदिउँ, यसबाट फाइदा लिउँ भनेर उनीहरूले मिस्रीहरूको हातमा पुर्याइदिए, बेचिदिए व्यापारीहरूको हातमा। अनि त्यस पछाडिका घटनाक्रमहरू यहाँहरू हामी सबैजनालाई अवगतै छ हैन। त्यस पछाडि पोतिफरको घरमा बसे, उनकी श्रीमतीले उनबाट फाइदा लिन खोजिन् हैन, उनबाट विभिन्न कुराका फाइदा लिन खोजिन्, शारीरिक रूपमा फाइदा लिन खोजिन्। योसेफ त्यहाँबाट पनि भागे, जेलमा पुगे, उनले सपनाका अर्थ खोलिदिए। त्यस पछाडि कसैले उनको विषयमा राजालाई जानकारी दिए र त्यस पछाडि उनी मिस्रमा बडा हाकिम बने, राजा पर्सीको दोस्रो हाकिम बने उनी। हेर्नुस्, त्यस पछाडि उनी बडा हाकिम बनिसके पछाडि उनका दाजुभाइहरू उन कहाँ आए। पछि मिस्रमा भेट हुँदा उनका दाजुभाइहरू डराएको कुरा हामी देख्न सक्छौँ है, जहाँ डराएका थिए, ओहो यसले हामीलाई बदला पो लिन्छ कि भनेर। होइन, क्षमा गरिदिएका छन् प्रियहरू, हामीले क्षमा दिनुपर्दछ। उनको विरुद्धमा दाजुभाइहरूले अति नै दुष्ट्याइ गरेका थिए, अति नै नराम्रो व्यवहार गरेका थिए, सम्बन्धमा दाग हालिदिएका थिए, सम्बन्धमा बिथोली दिएका थिए, जसले त्यो सम्बन्धलाई पुनर्स्थापना गर्न हैन सक्दैनथे। हामी भएका भए सायद हामी सक्दैनथ्यौँ होला, तर परमेश्वरको निगाह पाएको योसेफले त्यो सम्बन्धमा उनीहरूले आफ्ना दाजुभाइहरूलाई क्षमा गरिदिएका कारणले उनले फेरि पुनर्स्थापना गर्ने। आफ्ना दाजुभाइहरू डराएको कुरा थियो, ओहो यसले हामीलाई बदला पो लिएला कि, अब हामी के गर्ने, हाम्रा त छोराछोरी सहित हामी सबै मारिने भयौँ भनेर उनीहरू डराएका थिए। हेर्नुहोस् है, जब मिस्रमा दाजुभाइहरू गएका थिए नि योसेफलाई जब देखे, उनीहरूले चिनेनन्। किन भन्दा योसेफ त सानै थियो, सबैभन्दा कान्छो थियो दाजुभाइमा, ऊ सानै थियो। त्यस कारणले उनीहरूले त्यो मान्छे बढिसके पछाडि सानोमा देखेको मान्छेलाई हत्तपत्ती ठम्याउन सकिँदैन। तर त्यो सानो मान्छेले जब ठुलो मान्छेलाई देखेको हुन्छ भने उसले चाहिँ त्यो ठुलो मान्छेको अनुहार याद गरेको हुन्छ, उसले चाहिँ ठम्याउँछ, ओहो यो फलानो हो भनेर चिन्न सक्छ। त्यस कारणले प्रियहरू, तितोपना राख्नाले दाजुभाइहरूको सम्बन्ध बिग्रिएको छ। तितोपना राख्नाले सम्बन्धमा दाग हालिदिन्छ, सम्बन्ध बिग्रिएर जान्छ, सम्बन्ध सेलाएर जान्छ। आउनुहोस् हामी अर्को कारणहरू हेरौँ। आत्मिक तौरले अगाडि बढ्नलाई पनि बाधा दिन्छ। तितोपनले एउटा व्यक्तिमा दोषी भावना मात्र हालिदिन्छ। तितोपनको असर कति गम्भीर छ भन्ने कुरा राजा साउलबाट सिक्न सकिन्छ। राजा साउलको उदय शक्तिशाली तौरबाट भएको थियो, तर तितोपनको कारणले उनको अन्त हार चोट र आत्महत्यातिर पुग्यो। हेर्नुहोस्, तितोपनाको कारणले गर्दाखेरि, दाउद प्रतिको तितोपनाको कारणले गर्दाखेरि, दाउद प्रतिको तितोपनाको कारणले गर्दाखेरि साउलको अन्त्य चाहिँ हार चोट र आत्महत्यातिर पुग्यो। हामीले हेर्न सक्छौँ साउलको जीवनमा हैन, जब दाउदको विषयमा मानिसहरूले खासै धेरै ठुलो कुरा पनि गरेका थिएनन्। उनले तितोपना राख्नुपर्ने, उनले दाउदप्रति डाही हुनुपर्ने अर्को धेरै ठुलो कारण थिएन है, धेरै ठुलो कारण थिएन। हेर्नुहोस् है, यहाँ यति मात्रै भनेको थियो, पहिलो सामुएल 18:7 स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँथे, साउलले हजारौंलाई ध्वंस गरे र दाउदले त लाखलाई ध्वंस गरिदिए। हेर्नुहोस्, यति कुरा सुनेको कारणले, यति कुराप्रति ओहो लाख पो मारेछ उसले, त मैले गरेको जस्तो लाग्थ्यो, उसले त उसको पो गुणगान गाएका छन् भनेर जब सुने, त्यति कुराको तितोपनाले गर्दाखेरि दाउदले आफ्नो शिरको ताज, आफूले बसिरहेको सिंहासनले गुमाउनु परेको छ। आफ्ना छोराछोरी, आफ्ना सम्पूर्ण कुराहरू र परमेश्वरबाटको निगाह पनि उनले गुमाउनु परेको छ दाउद प्रतिको तितोपनाको कारणले गर्दाखेरि। त्यही पनि थोरै कुरामा, सानो कुरामा उनले तिक्तता राखेका थिए। हेर्नुहोस्, त्यस पछाडि साउलको जीवनमा के भयो? साउललाई चाहिँ हैन दुष्ट आत्माले पक्रन्थ्यो र फेरि त्यही दाउद चाहिन्थ्यो जसले चाहिँ दस्तारे बजाएर जब परमेश्वरको भजन गाउँथे तब मात्र त्यो दुष्ट आत्माले साउललाई छोडेर जान्थ्यो। प्रियहरू,
त्यही दाउद जसप्रति उनले तिक्तता राखेका थिए, उनले कतिऔँचोटि त्यो दाउदलाई सङ्गीत बजाउने क्रममा भालाले हान्ने गर्दथे र यसलाई म भित्तैमा उनिदिन्छु भनेर उनले हान्ने गर्दथे। तर दाउदले कहिले पनि उनीप्रति तिक्तता राखेनन्, तितोपना राखेनन्, किनभने उनी परमेश्वरबाट अभिषिक्त जन थिए। उनको हृदयमा त्यो थियो, उनी साउलप्रति आदर थियो, साउलप्रति उनको धारणा सही थियो, गलत थिएन र उनलाई परमेश्वरको भय थियो। परमेश्वरले अभिषिक्त गर्नुभएको राजा हुन् उनी भनेर उनले कहिले पनि दाउदले कहिले पनि साउलप्रति तिक्तता राखेनन्। अनि हेर्नुहोस् साउलको अन्त्य कसरी भएको छ। साउलको अन्त्य हारमा पुगेर अन्त्य भएको छ, चोट भएर अन्त्य भएको छ र उनले आफ्नो चाकरलाई मलाई मेरै तरबार थुतेर मलाई मारिदे, म यो चोट सहन सक्दिनँ भनेर भनेका छन्। आत्महत्या गरेका छन् प्रियहरू, आत्महत्या गरेका छन्। तिक्तोपना जब हामी पालेर राख्छौँ नि, यसले हामीलाई हाम्रो जीवन पनि नष्ट गराउने तर्फ उन्मुख भएर लान्दछ। हामी आत्महत्या गर्नसम्म पुग्ने अवस्थामा पुग्न सक्छौँ यदि हामीले तिक्ततालाई पालेर राख्यौँ भने। र त्यहाँ साउलको जीवनमा हेऱ्यौँ भने साउल अन्तिममा घाइते भएका छन् र उनले आफ्नो चाकरलाई भनेका छन् यो तरबार थुतेर मलाई मारिदे भनेका छन्। आत्महत्यामा पुगेको छ प्रिय। तिक्तता त्यति गहिरो र तिक्तता त्यति विषाक्त कुरा हो जसले जीवनलाई नष्ट गर्दछ, जसले परिवारलाई नष्ट गर्दछ, जसले सम्बन्धलाई नष्ट गर्दछ। प्रियहरू, हामीले भर्खरै योसेफको जीवनबाट पनि हेऱ्यौँ र भर्खरै हामीले साउलको जीवनबाट पनि हेऱ्यौँ र परमेश्वरले साँच्चै नै यो तिक्तताबाट निस्कन हामीलाई सहायता पुर्याउनुहुन्छ। परमेश्वरको दयाबाट हुर्किएका दाउदप्रतिको तितोपनाले साउलको अन्त पीडादायी अवस्थामा समाप्त भएको कुरा हामी देख्दछौँ। आउनुहोस् हामीले तिक्तताका कारणहरू हेऱ्यौँ, तिक्तताबाट होइन के भन्छ तिक्तोपनबाट हुने असरहरू पनि हेऱ्यौँ र तिक्तोपनको कारणहरू पनि हेऱ्यौँ भने आउनुहोस् अब हामी अगाडि बढ्दै जाउँ र तितोपनबाट छुटकारा पाउनलाई गर्नुपर्ने 5वटा कुराहरू, पार गर्नुपर्ने तहहरू छन्, 5वटा बुँदाहरूलाई हामीले हेर्नेछौँ है त। तितोपनाबाट छुटकारा पाउनलाई गर्नुपर्ने 5वटा तहहरू, पार गर्नुपर्ने तहहरू छन्। आउनुहोस् हामी हेरौँ 5वटा तहमा। पहिलो तहलाई हेरौँ है त। अब अघि हामीले तिक्तताको कारण हेऱ्यौँ, तिक्तताका बेफाइदाहरू हेऱ्यौँ होइन, के कारणले आउँदछन् तिक्तताका बेफाइदाहरू हेऱ्यौँ। अब आउनुहोस् हामी तिक्तताबाट छुटकारा पाउने, तितोपनबाट छुटकारा पाउने कुराहरू के हुन् त हामी हेरौँ। 1मा हामीलाई सम्पूर्ण पापबाट क्षमा प्राप्त भएको छ। हामीले यो कुरा हाम्रो मगजमा सधैँ राख्नु पर्दछ। परमेश्वरले हामीलाई हाम्रा सम्पूर्ण पापहरूबाट छुटकारा दिनुभएको छ। हामीले क्षमा पाएका छौँ परमेश्वरबाट। जुन अपराधहरू हाम्रो जीवनमा अक्षम्य थियो, परमेश्वरले हामीलाई क्षमा गरिदिनु भएको छ। सबभन्दा पहिलो कुरा याद गर्नुपर्ने कुरा है, रोमी 6:10 हेरौँ। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकपल्ट मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। आमेन। सुन्नुहोस् है, जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँका लागि एकपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। आमेन। हामीले परमेश्वरको विरुद्धमा गरेका सम्पूर्ण मानवीय दृष्टिकोणले बयान गर्न नसक्ने पापहरू सदाको लागि क्षमा पाएका छौँ होइन। परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ। येशू ख्रीष्टले हामी प्रति कल्भरी क्रुसमा गर्नुभएको सम्पूर्ण कामको खातिर हामीले अरूलाई क्षमा दिनु अनिवार्य छ। यो कुरा विचारणीय छ, यो कुरा सोचनीय छ। प्रियहरू, परमेश्वरले कल्भरी क्रुसमा हाम्रो पापको निम्ति ख्रीष्ट येशूलाई टाङ्नुभयो। हामीले पाउनुपर्ने चोटको निम्ति उहाँलाई चोट खिलाउनु भयो। हामी टाङ्गिनु पर्ने क्रुसमा उहाँलाई टङ्ग्याइदिनु भयो भने हामीलाई कति प्रेम गर्नुभएको छ, कति दया गर्नुभएको छ।
र कति धेरै क्षमा गर्नुभएको छ भन्ने कुरालाई हामीले बिर्सनुहुन्न, हैन? त्यसै कारणले यो येशू ख्रीष्टले हामीप्रति कल्भरी क्रुसमा गर्नुभएको सम्पूर्ण कामको खातिर हामीले अरूलाई क्षमा दिनु अनिवार्य छ। हाम्रो जीवनमा चोट पुर्याउने, हाम्रो जीवनमा, हाम्रो परिवारमा खराबी गर्ने मानिसहरूलाई हामीले क्षमा दिन जरुरी छ। यदि हामीले गरेनौँ भने विगत अघि भनेका जस्ता कुराहरू कारणहरूले हाम्रो जीवनमा क्षति पुर्याउँदछ, हाम्रो सम्बन्धमा क्षति पुर्याउँदछ। तर यदि जब यो तितोपनबाट छुटकारा पाउन चाहन्छौँ, हाम्रो खराबी गर्ने मानिसहरूलाई हामी क्षमा दिन्छौँ भने मात्र परमेश्वर यीशु ख्रीष्टले कल्भरी क्रुसमा दिनुभएको कामको मूल्याङ्कन हुँदछ हाम्रो जीवनबाट। तर यदि हामीले क्षमा दिएनौँ भने ख्रीष्ट येशूले हामीलाई क्षमा दिनुभएको के अर्थ लाग्यो र? हामीले त्यो क्षमालाई सम्झनु पर्दछ, त्यो क्षमालाई सम्झनु पर्दछ र त्यो क्रुसलाई सम्झनु पर्दछ, अनि मात्र हामी क्षमा दिन सक्छौँ है प्रियहरू, अनि मात्र हामी क्षमा दिन सक्दछौँ। नत्र भने हामी क्षमा दिन सक्दैनौँ, हामी कठोर भएर बस्नुपर्ने हुनसक्छ। मत्ती 18:21-35 निर्दयी नोकरको दृष्टान्त बयान गरिएको छ। हेर्नुहोस् है, हैन? नोकरले मालिकलाई 10,000 सुनको सिक्का तिर्नुपर्ने थियो। कति? 10,000 सुनको सिक्का तिर्नुपर्ने थियो। उनले तिर्न नसक्दा मालिकले उनलाई ऋण मिनाहा गरिदिए। नोकरलाई चाहिँ मालिकले 10,000 सुनका सिक्का मिनाहा गरिदिए। तर त्यो नोकरले अर्को सँगी नोकर साथीलाई चाहिँ के गर्यो? 100 चाँदीको सिक्का तिर्नु थियो, तर उसको साथीको ऋण मिनाहा नगरिकन उसलाई जेल हालिदियो। उसले 10,000 सुनको सिक्का मिनाहा पायो, माफी पायो, तर उसबाट 100 चाँदीका सिक्का लिएको मानिसलाई चाहिँ उसले के गर्यो? आफ्नै साथीलाई चाहिँ के गर्यो? लगेर जेल हालिदियो। हेर्नुहोस्, जो उसले तिर्न सकेको थिएन, हैन? मालिकले उसलाई क्षमा गरिदियो, तर सँगैको मानिसलाई उसले क्षमा गर्न सकेन। र त्यसको परिणाम के भयो? हैन? त्यसको परिणाम के भयो? जब मालिकले त्यो कुरा सुन्यो, तब त्यो नोकरलाई चाहिँ के गर्यो? फेरि दण्ड दिएको छ। त्यसरी नै प्रभु यीशुले हाम्रा अनगिन्ती अक्षम्य पापहरूलाई क्षमा गरिदिनु भएको छ। त्यसै कारणले प्रियहरू, हामी सँगै भएका मानिसले हाम्रो विरुद्धमा खराबी गरिहाल्यो भने हामीले क्षमा दिन जरुरी छ र क्षमा गरिदिनु पर्छ, तुरुन्तै क्षमा गरिदिनुपर्छ। नत्र भने तितोपनले जरो हाल्छ। तितोपनको जरो जब गाडिन्छ हाम्रो जीवनमा, तब त्यसका फलहरू कठोरतामा परिणत हुन्छ। त्यसका फलले अपराधतर्फ लाँदछ, त्यसका फलले हाम्रो जीवनलाई नष्ट गराउनतर्फ लाँदछ। र दोस्रो कुरा हेरौँ, क्षमाबाट ऋण मुक्त गरिदिने। हेर्नुहोस् है, क्षमा दिँदा के हुन्छ त? क्षमा दिँदा के हुन्छ त? हामी जहिले पनि सोच्दछौँ कि उसले चोट पुर्याएको कारण यसको मूल्य उसले तिर्नु पर्दछ भन्ने सोच्छौँ। सुन्नुहोस् है, चोट पुर्याउने व्यक्ति जहिले पनि हाम्रो ऋणी हुन्छ। हामीले उसले क्षमा मागे पनि नमागे पनि मुक्त गरिदिनुपर्छ त्यो ऋणबाट। उसले मूल्य चुकाउनु पर्छ भन्ने भावना हामीले राख्नु हुँदैन। उसले क्षमा मागे पनि नमागे पनि हामीले त्यो ऋणबाट चाहिँ, त्यो मूल्य तिर्नुबाट चाहिँ हामीले क्षमा गरिदिनु पर्दछ। अनि मात्र हामी अगाडि बढ्न सक्छौँ, अनि मात्र हामी आत्मिकतामा जिउन सक्छौँ, अनि मात्र हामी शान्तिमा जिउन सक्छौँ, अनि मात्र हामी सम्बन्धलाई बलियो बनाएर अगाडि हिँड्न सक्छौँ प्रियहरू। तेस्रो कुरालाई हेरौँ, अरूलाई स्वीकार गर्ने। अरूलाई स्वीकार गर्ने, अरूहरू जस्ता छन् त्यस्तै रूपमा स्वीकार गर्ने र उनीहरूले हाम्रो आवश्यकता पूरा गर्नुपर्दछ भन्ने बारेमा दबाब दिनु हुँदैन। उनीहरू जस्ता छन् त्यस्तै स्वीकार गर्नुपर्दछ। म सानो उदाहरण दिन चाहन्छु। म मेरै भाइको विषयमा, मेरो भाइलाई मैले 12 कक्षा पढाउने भनेर काठमाडौँ ल्याएँ। काठमाडौँ ल्याएपछि मैले भाइलाई साह्रै कराउँथेँ, तर मलाई चाहिँ याद थिएन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने ऊ म जस्तै हुनुपर्छ, म जस्तै हुनुपर्दछ, म जस्तै बोल्नु पर्दछ, म जस्तै खानु पर्दछ र म जस्तै व्यवहार गर्नु पर्दछ भन्ने मेरो चाहिँ भनाइ थियो। मेरो चाहिँ मगजमा त्यो प्रकारको कुरा थियो।
हैन। र उसलाई मैले विभिन्न कुराहरूमा कराउने गर्दथेँ, यसरी नबोल, यसरी नगा, यसरी व्यवहार नगर, यो राम्रो होइन, ऊ राम्रो होइन भनेर मैले उसलाई सुधार्ने गर्दो रहेछु र उसलाई म जस्तै बनाउन खोज्दो रहेछु। तर म गलत थिएँ। यदि मैले त्यसरी उसलाई व्यवहार गर्दै गएको भए चाहिँ उसको र मेरो सम्बन्ध बिग्रिन्थ्यो। मलाई कसैले सम्झायो एक दिन, हजुरले यो के गर्नुभएको होइन, मैले त उसलाई सुधारेको होइन, उसलाई त मैले यस्तो नगर उस्तो नगर, किनभने यो चर्च हो, यसरी संयमी हुनुपर्छ, यसरी विभिन्न कुराहरूमा एकदम ध्यान पुर्याउनुपर्छ भनेर सम्झाएको। हजुरले यो मान्छेकै अगाडि गाली गर्नुभयो, त्यस्तो गर्नुहुन्न भन्नुभयो उहाँले। मान्छेको अगाडि गाली गर्नुहुन्न, हजुरले थाहा छैन होला, नजानिकनै होला मैले देखेको कुरा चाहिँ। उहाँले मलाई त्यसरी सम्झाउनु भयो र उहाँले भन्नुभयो नजानिकनै होला सायद हजुरले चाहिँ आफू जस्तो हुनुहुन्छ त्यस्तै बनाउन खोज्दै हुनुहुँदो रहेछ। त्यस्तो कहिले पनि हुँदैन। यदि हजुरले ऊ जस्तो छ त्यस्तै स्वीकार गर्नु भएन भने चाहिँ यहाँहरूको सम्बन्ध लामो जाँदैन, यहाँहरूको सम्बन्ध बिग्रिन्छ, जसले गर्दा यहाँहरूलाई समस्या हुन्छ, भोलि चोटमा परिणत हुन्छ यो सम्बन्ध। उसलाई सम्झिने बित्तिकै हजुरलाई दुख्छ, उसले हजुरलाई सम्झिने बित्तिकै उसलाई दुख्छ। यसकारणले यो काम नगर्नुहोस् भनेर मलाई कसैले सम्झाए। ओहो, अनि मैले पछि आफूलाई फर्केर हेरेँ, ओहो उसलाई त म नजानिकनै, मैले त जानेर होइन, म चाहिँ म जस्तै बोलोस्, म जस्तै खाओस्, म जस्तै गरोस् भन्ने खालको भावना पो राखिराखेको रहेछु त। ऊ त जस्तो छ त्यस्तै पो स्वीकार गर्नुपर्छ त। यदि मैले उसलाई जस्तो छ त्यस्तै स्वीकार गरिनँ भने त उसको र मेरो सम्बन्ध त लामो जाँदैन। हो, उसलाई मैले अनुशासन गर्नुपर्छ, अनुशासनमा राख्नुपर्छ, त्यो छुट्टै कुरा हो। तर अनुशासनमा राख्नुपर्छ भनेर प्रत्येक कुरामा उसलाई टोकस्नु पनि त राम्रो कुरा होइन नि। त्यसै कारणले प्रियहरू, यहाँ तेस्रो नम्बरमा भनेको छ अरूलाई स्वीकार गर्ने, अरूहरू जस्ता छन् त्यस्तै रूपमा स्वीकार गर्ने र उनीहरूले हाम्रो आवश्यकता पुरा गर्नुपर्दछ भन्ने कुराको दबाब नदिने कुरालाई चाहिँ यहाँ गएर पुरा हुँदछ। त्यस पछाडि मैले उसलाई ऊ जस्तो छ, मेरो भाइलाई मैले त्यस्तै स्वीकार गरेँ, तर उसलाई अनुशासनमा राख्ने कुरामा चाहिँ म अगाडि बढी नै रहेँ। तर उसलाई म जस्तै बोल्ने, म जस्तै खाने र म जस्तै हिँड्ने र व्यवहार गर्ने मानिस बनाउन खोज्नु चाहिँ मेरो मूर्खता रहेछ भन्ने कुरा मैले थाहा पाएपछि मैले त्यो काम बन्द गरेँ। त्यसै कारणले तितोपना बोकेको मानिसमा त्यस्तो पनि हुँदो रहेछ। आउनुहोस् हामी चौथो नम्बरमा हेरौँ। हामीलाई चोट पुर्याउनेहरूलाई हाम्रो वृद्धि गराउने औजारको रूपमा लिनु पर्दछ। आमेन। हामीहरूलाई चोट पुर्याउनेहरूलाई हाम्रो वृद्धि गराउने औजारको रूपमा लिनु पर्दछ। हेर्नुहोस् है, हामी फेरि योसेफ कहाँ फर्केर जाँदैछौँ। उत्पत्ति 50 को 19 देखि 21 हेरौँ। तर योसेफले उनीहरूलाई भने के म परमेश्वरको स्थानमा छु र? मैले अलिकति कहानी अगाडि हजुरहरूलाई भनिसकेको छु, भनिसकेको छु, म यहाँ पढ्दैछु है त फेरि। तर योसेफले तिनीहरूलाई भने नडराओ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराओ, तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। र यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। आफ्ना दाजुभाइहरूलाई योसेफ हो भनेर जब उनीहरूले चिने, आफ्ना दाजुभाइहरूलाई उनी ढाडस दिँदैछन् हैन। उनीहरूले त उनलाई खाल्डामा हालिदिएका थिए। हेर्नुहोस् है, अब फेरि कथातिर फर्केर जाउँ। उनीहरूले योसेफलाई खाल्डामा हालिदिएको थिए, खाल्डाबाट झिकेर फेरि व्यापारी कहाँ बेचिदिए। व्यापारीले लगेर हैन पोतिफरलाई दियो। पोतिफरको जब फेरि त्यहाँ समस्या भयो, उनी जेलमा पुगे। फेरि जेलमा जब जेलमा पुगे, त्यहाँबाट उनको असल दिनहरू सुरु भएको कुरा छ। त्यो औजारको रूपमा परमेश्वरले त्यसलाई मौकाको रूपमा योसेफको जीवनमा प्रयोग गर्नुभएको छ। र योसेफ राजा पछाडिका दोस्रो हाकिम भएर मिस्रमा राज गर्ने मौका पाए। र उनले त्यो तिक्तता राखेनन्, आफ्ना दाजुभाइहरूलाई क्षमा गरिदिए। र आफ्ना दाजुभाइहरूलाई चाहिँ के भन्दैछन् यहाँ, तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिँदैछन्। हेर्नुहोस् है प्रियहरू, हामी सक्छौँ। कल्वरी क्रुसमा जब यीशु ख्रीष्ट टाँगिनु भएको थियो,
एकजना चोरले उहाँलाई, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने मलाई बचाउनुहोस् र आफू पनि बच्नुहोस् भनेर उसले भन्यो। र सँगैमा अर्को सङ्गीले, चोरको सङ्गीले भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँको राज्यमा जान हुँदा मलाई पनि सम्झनुहोस् प्रभु भने। उसले तिक्तताले भरिएका मानिस त्यस्तो हुन्छ है, तिक्तताले भरिएका मानिसहरू त्यस्ता हुन्छन्। तपाईँ परमेश्वरको पुत्र हो त्यहाँ पनि गिल्ला गर्छन्, तर परमेश्वरले क्षमा गरिदिनु भएको छ। हेर्नुहोस् यीशुको कति गिल्ला गरेका छन्। महाराज, अरे तपाईँ त महाराज, दण्डवट गरे भन्दै उनलाई जिस्काएका छन्, यीशुलाई जिस्काएका छन्, काँडाको मुकुट लगाइदिएका छन्, बैजनी वस्त्र हालिदिएका छन् हैन, अनि टाउकोमा लौराले हिर्काएका छन्, गिल्ला गरेका छन्, बेइज्जती गरेका छन्। त्यस पछाडि गएर उनीहरूले क्रुसमा टाँगेका छन् र यीशु ख्रीष्ट क्रुसमा झुन्डेर त्यो पीडा भोगिराख्नु भएको छ, त्यो दर्दनाक पीडा भोगिराख्नु भएको छ। त्यो दुखाइ, त्यो शरीरमा लागेको चोटका कारणले भोगेको दुखाइ कस्तो हुन्छ। हामीलाई सानो चोट लाग्दा कति दुख्छ, त्यसको बावजुद पनि, त्यो दुखाइको बावजुद पनि यीशु ख्रीष्टले के भन्दै हुनुहुन्छ, सम्झनुहोस् प्रियहरू, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यी मानिसहरूलाई क्षमा गरिदिनुहोस्, किनभने यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्। कल्भरी क्रुसमा त्यो दर्दनाक पीडाको बावजुद पनि यीशु ख्रीष्टले उनीहरूलाई क्षमा दिँदै हुनुहुन्छ प्रियहरू, क्षमा दिँदै हुनुहुन्छ। जसरी योसेफले यहाँ आफ्ना दाजुभाइहरूलाई क्षमा दिएर उनीहरूलाई ढाडस र सान्त्वना दिए, हामी त्यस्तै हुनुपर्दछ। अनि मात्र हामी आत्मिक रूपमा स्वतन्त्र हुन्छौँ, मानसिक रूपमा स्वतन्त्र हुन्छौँ र शारीरिक रूपमा पनि हामी निरोगी भएर जिउन सक्छौँ। योसेफले यो राम्रोसँग बुझेका थिए है। योसेफमा फर्केर जाउँ हामी फेरि। योसेफले यो राम्रोसँग बुझेका थिए कि आजको शक्तिशाली सिंहासन उनीहरूको दाजुहरूले पुर्याएको चोटको कारण थियो। आज जहाँ योसेफ बसेका छन्, जहाँ बसेका अवस्थामा आफ्नो दाजुभाइहरूले भेटाए, त्यो अवस्था चाहिँ कसरी आयो त भन्दाखेरि ती दाजुभाइहरूले गरेका दुष्टाइको कारणले आएको हो नि त। तपाईहरूलाई खराबी गर्ने, तपाईहरूलाई चोट पुर्याउने मानिसहरूले जब चोट पुर्याउँछन्, जब खराबी गर्छन् नि, हाम्रो स्तर त बढेर जाने हो नि त। हाम्रो स्तर त बढेर जाने हो। जब हामी क्षमा गरिदिन्छौँ, हाम्रो एक तह बढेर जान्छ, फेरि अर्को तह बढेर जान्छ। त्यसै कारणले हामीले हाम्रा खराबी गर्ने मानिसहरूलाई, हामीलाई दुष्टाइ गर्ने मानिसहरूलाई चाहिँ क्षमा गरिदिनु जरुरी छ। त्यो तह बढ्नको लागि हो। जब हामी क्षमा गर्दैनौँ अनि हाम्रो तह बढ्दैन प्रियहरू, हाम्रो तह घट्छ। दाउदको विरुद्धमा तिक्तता पालेको कारणले गर्दाखेरि साउलको सबै कुरा घटेर आयो, राज्य गुमेर गयो, उसका सेना सकिए, उसको जीवन नै नष्ट भएर गयो, आत्महत्या गर्नुपर्ने समय आइपुगेको छ। त्यो चोट धेरै ठुलो थिएन साउललाई खासै भन्ने हो भने, तर उसले तिक्तता, बिना अर्थको तिक्तता पालेर राखेको कारण। कहिलेकाहीँ हामी विश्वासीहरू पनि बिना अर्थको तितोपना पालेर राख्दैछौँ। त्यसले हाम्रो उन्नति गराउँदैन प्रियहरू, त्यसले हाम्रो प्रगति गराउँदैन प्रियहरू, त्यसले त हाम्रो दुर्गति गराउँदछ, त्यसले त हाम्रो अवोन्नति गराउँदछ, त्यसले त हाम्रो प्रतिष्ठा सिद्ध्याउँछ, त्यसले त हाम्रो परिवार सिद्ध्याउँछ, त्यसले त हाम्रो सम्बन्ध सिद्ध्याउँछ, त्यसले त हाम्रो स्वास्थ्यलाई सिद्ध्याउँछ। यसकारण त्यसलाई चाहिँ, यी कुरालाई चाहिँ हैन, हामीहरूलाई चोट पुर्याउनेहरूलाई त हाम्रो वृद्धि गराउने औजारको रूपमा लिनु पर्दछ। ओहो मेरो तह बढेको छ भनेर चाहिँ बुझ्नु पर्दछ। आमेन आमेन प्रियहरू, आमेन। हेर्नुहोस् है, अब 5 नम्बरमा के छ, सम्बन्धको पुनर्स्थापना गर्ने। के गर्ने? सम्बन्धको पुनर्स्थापना गर्ने। फेरि जब हामी क्षमा दिन्छौँ त्यो मानिसलाई हामी स्वीकार गर्न सक्छौँ, तर हामी क्षमा दिँदैनौँ भने चाहिँ त्यो मानिसलाई हामी स्वीकार गर्न सक्दैनौँ। उसका बानी व्यवहार, उसको छाया पनि हामीलाई मन पर्दैन। सम्बन्धलाई सुधार गर्नुपर्छ। हामीले सम्बन्ध पुनर्स्थापनाको लागि प्रार्थना गर्ने। क्षमादान चाहिँ आफ्नो फाइदाको लागि हो। मैले अघि पनि भनिसकेको छु प्रियहरू, क्षमादान चाहिँ आफ्नो फाइदाको लागि हो। आफूले क्षमा दिने हो, उसले दिन्छ कि दिँदैन त्यो उसको कुरा हो। आफूले क्षमा दिने
उसले दिन्छ कि दिँदैन त्यो उसको कुरा हो, तर आफूले सम्बन्धको सुधार गर्ने। हामीले आफ्नो मुख बन्द गर्न सक्छौँ तर अरूको मुख बन्द गर्न सक्दैनौँ। हामी त्यो मुख बन्द गर्नतिर लाग्नु हुँदैन। अरूका व्यवहार मन परेन भनेर ती मानिसहरूलाई ठिक पार्न, ती मानिसहरूलाई डिसिप्लिनमा गर्न हाम्रो काम त्यो होइन प्रियहरू। हामीबाट चाहिँ हामीले उनीहरूलाई मुक्त गरिदिउँ हाम्रो ऋणबाट, हामीले क्षमा दियौँ, हाम्रो सक्यो। क्षमादानको बाटो चोटपूर्ण हुन सक्छ है। फेरि हामी मुख बन्द गर्न सक्दैनौँ। हामी मुख बन्द गर्ने काम हाम्रो होइन। उनीहरूलाई छोडिदिनुहोस्, उनीहरू जस्तो छन् त्यस्तै स्वीकार गर्नुहोस्, उनीहरूलाई हाम्रो तर्फबाट क्षमा गरिदिनुहोस्, कुरा सक्यो। क्षमादानको बाटो चोटपूर्ण हुन्छ। क्षमा दिन त्यति सजिलो पनि छैन, चोटपूर्ण हुन सक्छ, चोटपूर्ण हुन्छ है। हामीले व्यक्तिलाई नहेरौँ तर हामीलाई क्षमा दिने ख्रीष्टलाई हेरौँ, जसले हामीलाई क्षमा दिन शक्ति दिनुहुन्छ। आमेन। हामी व्यक्तिलाई नहेरौँ तर हामीलाई क्षमादान दिने ख्रीष्टलाई हेरौँ, जसले हामीलाई क्षमा दिन शक्ति दिनुहुन्छ। आमेन। यो कुरालाई हामीले मनन गरौँ। आउनुहोस् हामी एउटा अर्को कुरा पनि हेरौँ। एटिट्युड्स आर डिफिकल्ट थिङ टु चेन्ज। मान्छेको चरित्रलाई हामी परिवर्तन गर्न सक्दैनौँ, त्यसलाई ट्रान्सफर्म गर्न, रूपान्तरण गर्न सक्दैनौँ। एटिट्युड्स आर डिफिकल्ट थिङ्स टु चेन्ज। जबसम्म उसले मेरो चरित्र म आफैले सुधार्नुपर्छ, म अनुशासनमा बस्नुपर्छ, म मानिसहरूलाई झिझो गर्नु हुँदैन भन्ने कुरा जबसम्म उसले बुझ्दैन, तबसम्म उसलाई संसारको कुनै शक्तिले परिवर्तन गर्न सक्दैन, कुनै शक्तिले परिवर्तन गर्न सक्दैन। येशू ख्रीष्ट स्वयं आउनुभयो भने पनि सायद परिवर्तन गर्न सक्नुहुन्न होला। हेर्नुहोस् यहुदा इस्करियोतलाई, उसको माइन्ड क्रुकेट थियो, उसको दिमाग अर्कै थियो पहिलेदेखि नै। ऊ येशू ख्रीष्टसँग सँगै 3 वर्ष बस्यो नि, तर पनि उसको सबैजना परिवर्तन भए, तर यहुदा परिवर्तन भएन। यहुदाको मनमा त्यही थियो, धोका दिने नै थियो, पैसाप्रति मोह थियो उसको। ऊ त्योबाट निस्कन सकेन र अन्त्यमा गएर उसले यस ख्रीष्टलाई धोका दिएको छ। त्यही भएर यो भनाइ, एटिट्युड्स आर डिफिकल्ट थिङ टु चेन्ज। व्यवहारिकता, चरित्रका कुरा कसैले पनि परिवर्तन गर्न सक्दैन जबसम्म उसले आफूले सोचेर म यहाँ परिवर्तन हुनुपर्छ, मलाई कसैले मलाई यसको हिन्ट्स दियो, अब म यहाँ चेन्ज हुनुपर्छ भन्ने जबसम्म उसले सोच्दैन। त्यसकारणले प्रियहरू यो कुरा सोचनीय, विचारणीय छ र प्रार्थना गर्नुपर्ने कुरा छ। आउनुहोस् हामी एफिसी 4 अध्यायको 31-32 पदलाई पढेर आज अन्त्य गर्नेछौँ। सबै तितोपना, क्रोध, रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो। आमेन। एफिसी 4 को 31 र 32ले भन्दछ, तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। आमेन। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। म परमेश्वरसँग यही प्रार्थना गर्दछु र बेथलेहेम मण्डली परिवारलाई परमेश्वरको हातमा समर्पण गर्दछु र हामीले यो वचनलाई अध्ययन गरौँ, मनन गरौँ र परमेश्वरका हामी फर्केर जाउँ। यदि हाम्रो रिस, राग, डाहा र अक्षमा, तितोपना छ भने हामीले यी कुराको लागि चाहिँ परमेश्वर येशू ख्रीष्टसँग हामी संगत गरौँ, सम्बन्ध घनिष्ठतामा जाउँ, उहाँसँग शक्ति मागौँ र उहाँले हामीलाई क्षमा दिने शक्ति दिनुहुनेछ भन्दै आजको वचनलाई यही अन्त्य गर्न चाहन्छु। परमेश्वरले फेरि पनि सबैजनालाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। जय मसीह।
सबै मण्डली परिवारलाई जय मसीह। तपाईहरुलाई परमेश्वरले सहायता र सुरक्षा गर्नुभएको छ भनिकन म आशा गरिरहेको छु र प्रभुमाथि भरोसा र विश्वास पनि गरेको छु। तपाईहरु एकदमै कुशलै हुनुहुन्छ आत्मिक र शारीरिक रूपमा भनिकन म आशा गरिरहेको छु। म धन्यवाद दिन चाहन्छु तपाईहरुको प्रार्थनाको लागि। यो हप्तामा टेकु अस्पताल र ब्रिर अस्पतालको छेउमा रहेको ट्रमा सेन्टरमा भर्ना भएका हाम्रो विश्वासीहरू चंगाई हुनुभएको छ। प्रीति र कट्टी मण्डलीका विश्वासीहरू कोभिड पीडित भएका थिए, उनीहरू चंगाई पाएका छन् अनि छुटकारा भएका त्यहाँ डिस्चार्ज भएको छ। तपाईहरुलाई प्रार्थनाको लागि धन्यवाद। अनि बाबु हाम्रो विनोद विसंख्यको लागि पनि तपाईलाई धन्यवाद छ, प्रार्थना गर्नुभयो, उहाँ पनि डिस्चार्ज हुनुभएको छ। यसै गरिकन दिदी मन कुमारी सुनवारको लागि तपाईले प्रार्थनामा विशेष गरिकन याद गरिदिनुहोस्। उहाँ अहिले शंकरापुर अस्पतालमा उपचार हुनुहुन्छ अनि दाइले लानु भएको छ अनि अस्पतालले फिर्ता पठाउँछ औषधि दिएर या त्यही राख्छ, हामीलाई थाहा छैन। अहिले लिएर जानु भएको छ। तपाईले प्रार्थनामा दिदीको लागि याद गरिदिनुहोस्, उहाँले पूर्ण चंगाई यीशु प्रभुमा पाउनु भएको होस् भनिकन र तपाईहरुले अरु बिमारीहरुको लागि पनि प्रार्थना गरिदिनुहोस्। अहिलेको वर्तमान परिस्थितिलाई मध्यनजर गरिकन तपाई प्रार्थनामा रहनुहोस्। परम प्रभुमा भरोसा र विश्वास अटल र स्थिर रहनलाई म तपाईलाई अनुरोध गर्न चाहन्छु। अरु कुरामा भरोसा होइन तर परम प्रभुमा नै तपाईहरु भरोसा गर्नुहोस्। हुन्छ, हामी वचनको लागि वचन बोल्नुहुने प्रभुको दासको लागि धन्यवाद भन्न चाहन्छु दानियल सरलाई अनि उहाँलाई परमेश्वरले आशिष दिनुभएको छ र हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाई प्रभुलाई म धन्यवाद दिन्छु, विशेष गरिकन दानियल सरद्वारा बोल्नु भएको वचनको लागि तपाईलाई धन्यवाद छ। अनि प्रभु हिब्रूको पुस्तकबाट जसरी उहाँले बोल्दै हुनुहुन्थ्यो कि हाम्रो जीवन भएको तितोपनालाई, अन्धकारका कुरालाई, तिक्ततालाई त्यसलाई पूर्ण प्रकारले हामीले हटाउनु पर्ने, हाम्रो जीवनबाट, हृदयबाट, मन मस्तिष्कबाट पूर्ण रूपमा निषेधित हामीले गर्न सक्नुपर्ने र हाम्रो विरोधीहरूलाई, हाम्रा विपक्षमा भएका मानिसहरूलाई पनि हामीले येशू तपाईको प्रेम देखाइकन क्षमा गर्नुपर्ने भन्ने विषयमा हामीले सुनेका छौं। प्रभु तपाईलाई धन्यवाद तपाईको दासको लागि अनि तपाई परमेश्वरलाई धन्यवाद दिन्छु। हामीले वचन सुनेको अनुसार अरूलाई व्यवहार गरेर तपाई ख्रीष्ट येशूमा आज्ञाकारी जीवन जिउनलाई तपाई प्रभुले हामीलाई सहायता गर्नुहोस्। शान्तिपूर्ण प्रकारले जीवन जिउनलाई, उदाहरणको जीवन जिउनलाई हामी सबैजनालाई सहायता गर्नुहोस्। हाम्रो जीवन भएको सबै तितोपनालाई, नकारात्मक कुरालाई, आउने अपराधहरूलाई, अवरोधहरूलाई येशूको नाउँमा म हटाउँछु। धन्यवाद सबै कुराको लागि र विशेष गरिकन प्रभु मण्डली परिवारमा तपाई परमेश्वरले ल्याउनु भएको सुरक्षाको लागि, शान्तिको लागि तपाई प्रभुलाई धन्यवाद छ। अनि विशेष गरिकन हरेक जनालाई यी दिनमा सुरक्षित रहनलाई शारीरिक र आत्मिक रूपमा तपाई प्रभुले सहायता गर्नुहोस्। तपाई परम प्रभुमा धैर्य गर्नलाई तपाई परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु यीशु, तपाईलाई सबै कुराको निम्ति र मनकुमारी दिदीलाई तपाई परमेश्वरले पूर्ण चंगाई दिनुहोस् र अरु धेरै जना मानिसहरू पनि रोगी बिमारी छन्, अस्पतालको आईसीयूमा र उनीहरू आइसोलेसनमा छन्, भेन्टिलेटरमा छन्। प्रभु आफ्नो परिवार गुमाउँदाखेरिको पीडा बोध भएको छ र उनीहरूलाई तपाई प्रभुको हातमा राख्छु। परमेश्वर तपाईले अनुग्रह गर्नुहोस्, परमेश्वर तपाईले उनीहरूलाई चंगाई दिनुहोस्, तपाईले दया गर्नुहोस्, टिठाउनुहोस्। प्रभु म बिन्ती गर्दछु उनको परिवारमा त्यो स्थायी शान्ति र अमन चाहिँ प्रभु तपाई परमेश्वरले दिनुहोस्। प्रभु धन्यवाद। यी दिनहरूमा हामीलाई धैर्य गरिकन तपाईको योजनालाई, इच्छालाई बुझ्नलाई, जान्नलाई हामी सबै मण्डली परिवारलाई तपाई प्रभुले सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सबै बिन्ती प्रार्थनामा चलाउँदछु। तपाई मण्डली परिवारलाई म आशिषको प्रार्थना गर्नेछु। परम प्रभुले तपाईलाई आशिष दिउन् र तपाईहरुलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईहरुमाथि चम्काउन् र तपाईहरुलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईहरुमाथि प्रकाश गरून् र तपाईलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको संगति उहाँ नाउन्जेल सबैजना माथि सधैँभरि नै एकै नासको भइरहुन्। आमेन। सबैजनालाई जय मसीह। प्रभुले आशिष दिउन्। धन्यवाद।